म गगन थापा फेसबुक लाइभमा मलाई प्रत्यक्ष रूपमा सुनिराख्नु भएको हेरिराख्नु भएको यहाँहरू सबैलाई म हार्दिक अभिवादन गर्छु। जय नेपाल। केही दिन अगाडिबाट प्रदेश नम्बर 3 का उपसभामुख माननीय राधिका तामाङले गाईको वधको सम्बन्धमा केही बोल्नुभएको अभिव्यक्ति दिनुभएको र त्यो सन्दर्भमा मैले केही प्रतिक्रियाहरू व्यक्त गरेको भन्ने विषयको समाचार सामाजिक सञ्जालमा यत्र तत्र घुमिरहेको छ। मान्य राधिका तामाङले यो सम्बन्धमा के बोल्नुभएको हो यसको बारेमा मलाई जानकारी छैन। उहाँले के बोल्नुभएको भन्ने जानकारी नभइसके पछाडि त्यसका बारेमा मैले पनि प्रतिक्रिया दिने कुरा नै रहेन। तर यसो हुँदाहुँदै पनि थुप्रै अनलाइन पोर्टलहरूमा त्यसै सामाजिक सञ्जालमा मैले केही दिनदेखि देखिरहेको छु यसको बारेमा प्रशस्त चर्चा भइरहेको छ। हुन त यो मेरो निम्ति धेरै नौलो कुरा होइन। मेरो नाममा अनेकन फेसबुक मेरै नाम राखेर फेसबुक अकाउन्टहरू चलाइएको छ, फेक फेसबुक पेजहरू छ, कति फ्यान पेजको नाममा अत्यन्त गैर जिम्मेवारपूर्ण ढङ्गबाट पनि चलाइराखिएको छ र बेला बेलामा तातो पिरो खालको यो प्रायोजित समाचारहरू यसबाट दिने क्रम पनि चलि नै रहन्छ। यो संसदीय निर्वाचन पछाडि मात्र मैले यस्तो 3 घटना, यो मेरो लागि तेस्रो घटना हो, नेपाली कङ्ग्रेस हार्नुका 3 कारणहरू भनेर पहिलो पटक, क्रिश्चियन धर्मको प्रसारमा गगन थापा भनेर दोस्रो पटक, र तेस्रो पटक अहिले यो प्रायोजित ढङ्गबाट समाचार आएको छ। जसले यो गरिराख्नु भएको छ म उहाँहरूलाई यही मञ्चबाट अनुरोध गर्छु, योभन्दा अगाडि पनि केही सन्दर्भमा मैले कानुनी प्रक्रिया कारवाहीको प्रक्रियालाई अगाडि बढाउनु पर्ने अवस्था आयो, त्यस्तो अवस्था नआओस् भन्ने म चाहन्छु। तपाईँहरू आफ्नो सीमाभित्र बस्नु भएन भने कानुनको सहारा लिने भन्दा मसँग अर्को विकल्प रहँदैन। थुप्रै अनलाइनले यसलाई समाचार बनाउनु भएको छ, म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। मलाई थाहा छ तपाईँहरूमध्ये धेरैलाई राम्रोसँग थाहा छ कि तपाईँले जुन सोर्सबाट न्युज लिनुभएको छ त्यो मेरो अकाउन्ट होइन भन्ने तपाईँहरूलाई थाहा छ। तर तपाईँहरूले थाहा नपाएर यो गर्नुभएको होइन। थाहा पाउँदा थाहा पाउँदै पनि केही बेर त्यसको समाचार हेर्नेहरूको सङ्ख्या बढ्छ, तपाईँहरूले अलिकति बढी तपाईँको साइट चल्छ भन्ने नाममा यति गैर जिम्मेवारपूर्ण ढङ्गबाट तपाईँहरू प्रस्तुत हुनुभयो भने यसको ठुलो मूल्य हामी सबैले चुकाउनु पर्ने हुन्छ। त्यसैले म तपाईँहरूलाई अनुरोध पनि गर्छु र सचेत पनि गराउन चाहन्छु, यस्ता विषयहरूको सन्दर्भमा तपाईँहरूले यति गैर जिम्मेवारपूर्ण ढङ्गबाट प्रस्तुत हुनुभयो भने यसलाई ले हामी कसैलाई पनि राम्रो गर्दैन। तर यो भन्दै गर्दा मलाई सबैभन्दा बढी अचम्म लागेको, दुःख लागेको कुरा भनेको सामाजिक सञ्जालमा क्रियाशील भइराख्नु भएका थुप्रै साथीहरूलाई देखेर हो। मलाई क्षमा गर्नुहोला, यस्तो फेक न्युजहरू किन अगाडि आउँछ, किन यस्तो अनलाइन पोर्टलहरू चल्छ भने तपाईँहरू जस्तो थुप्रै साथीहरूलाई सजिलैसँग मूर्ख बनाउन सकिन्छ भनेर हो। तपाईँहरू कुरै नबुझिकन कुनै पनि विषयको पछाडि लाग्नुहुन्छ। अझ कतिपय साथीहरूले मलाई प्रश्न गर्नुभएको छ यस्तो विषयहरूमा तपाईँ किन बोल्नुहुन्न भनेर। म तपाईँको जनप्रतिनिधि हुँ, त्यसैले मेरो काम प्रत्येक दिन कसले कहाँ यो चाहिने नचाहिने विषयहरूमा बनाएका प्रायोजित समाचारका बारेमा प्रतिक्रिया दिएर बस्नेमा सीमित रहनु हुँदैन। कतिपय कुराहरू तपाईँले आफूले छुट्याउनु पनि सक्नुपर्छ। मेरो भेरिफाइड फेसबुक पेज छ जसलाई मैले पटक पटक भनेको छु, योभन्दा पहिला पनि दर्जनौँ पटक यस्ता खालका घटनाहरू भएका छन्। मैले पटक पटक भनेको छु कि मेरो फेसबुक पेजबाट, मेरो आधिकारिक अकाउन्टबाट आएको कुरालाई मात्रै कृपया मेरो कुरा भनेर पत्याइदिनु होला। त्यसैले यो कागले कान लग्यो भनेर कागको पछि कुद्ने भनेको मूर्ख हुनु हो, त्यसैले मूर्ख नबनिदिनु होला मेरो तपाईँहरूसँग आग्रह छ। अझ यो अझ मैले आज मात्रै यो मञ्चको प्रयोग गर्छु भनिसके पछाडि यसका बारेमा अझै के भएको रहेछ भने हेर्दै गर्दा मान्य राधिका तामाङ आफैले पनि प्रेस रिलिज निकाल्नु भएको रहेछ कि यस्तो कुनै पनि अभिव्यक्ति मैले दिएकै छैन भनेर। त्यसैले यो कुनै हुँदै नभएको एउटा घटनालाई बनाएर यत्रो अतिरञ्जित ढङ्गले यो सबै कुराहरू हुँदै गर्दा त बर जस्तो थुप्रै साथीहरूलाई सजिलैसँग मूर्ख बनाउन सकिन्छ भनेर नै यो कुत्सित सोच राख्ने मानिसहरूले त्यहाँबाट यस्तो कुराहरू सोध्छन्, प्रारम्भ गर्छन्। यी कुराहरूको सन्दर्भमा तपाईँलाई फेरि आग्रह गर्न चाहन्छु, यस्तो संवेदनशील विषयमा समय एकपल्ट याद गर्नुहोस्। यस्तो समयमा यो इन्टेन्सनल छ भन्ने कुराको बारेमा हामी कुनै अलमलै राख्नु पर्दैन। इन्टेन्सनल नभएको भए यति धेरै मेहनत गरेर यो विषयलाई उचाल्ने काम हुँदैन थियो। जहाँसम्म यस्तो विषय छ जसलोसँग धार्मिक आस्था जोडिएको छ, यस्तो विषयहरू आउँदै गर्दा मैले मेरो आफ्नो धारणा बनाउँदै गर्दा मैले मेरो
मेरो निम्ति मेरो एउटा आँखा मेरो आफ्नो धार्मिक आस्था र विश्वास हो, मेरो अर्को आँखा मैले मान्ने मेरो संविधान ऐन नियम कानुन हो। म एक हिन्दू, यो भन्दै गर्दा म हिन्दू यो धर्म वा संस्कृतिमा विश्वास राख्ने परिवारमा जन्मिएको कारणले गर्दा मात्र होइन, यसका अरू पनि अनेक कारणहरू छन्। यद्यपि कुनै पनि फेथको लागि कुनै रिजन चाहिँदैन भनेर भन्छ, तर यसको केही कारणहरू छ। त्यो मध्येको सबभन्दा महत्त्वपूर्ण कारण भनेको यसको सांस्कृतिक कारण पनि, सांस्कृतिक पक्ष पनि हो। मानिसको एउटा सांस्कृतिक आधार भएन, बुनियाद भएन भने उसले जीवनलाई जगतलाई हेर्न सक्दैन, उसको नजरिया नै हुँदैन। मलाई पनि यसले एउटा नजरिया दिएको छ। यो नजरियाको आधारमा म ठान्दछु मानिस जस्तो छ र उसले जस्तो हुन चाहन्छ, जसरी ऊ आफूलाई अगाडि प्रस्तुत गर्न चाहन्छ, उसको जे छनौट छ, उसलाई जे गर्न मन लाग्छ त्यो गर्न दिनुपर्छ। खालि उसले त्यो गर्दै गर्दा अरूको आत्मसम्मानमा, अरूको आस्थामा चोट नपुर्याओस् भन्ने कुरा मात्रै हो। म हिन्दू हुँ भनेर भन्दै गर्दा मेरो निम्ति हिन्दू कुनै एउटा सुपर नेचुरल बिलिफ सिस्टमको कुनै सेक्ट वा कल्ट होइन। मलाई मेरो लागि एउटा यो वे अफ लाइफ हो, जो हजारौँ वर्षदेखि हाम्रो यो भूभागमा, हाम्रो यो भूखण्डमा हाम्रा पूर्वजहरूले, हाम्रा पुर्खाहरूले यसको अभ्यास गरेका छन्, यसलाई समृद्ध बनाउँदै लिएर आएका छन्। त्यसका आधारमा हाम्रो मूल्य मान्यता, संस्कृति, परम्परा सबै कुराहरू अडिएको छ र यसको एउटा अङ्ग हुन पाउँदै गर्दा मलाई यसमा बडो गौरव पनि लाग्छ। हाम्रो सन्दर्भमा यो हिन्दुइज्मले यसभित्रका अरू थुप्रै हाम्रा विभिन्न पूजा गर्ने तरिका, आराधना गर्ने तरिका, हाम्रा पन्थहरूलाई यसले समेटेको छ। त्यसैले म जब यो मेरो आफ्नो धार्मिक आस्थाको बारेमा कुरा गर्छु, मलाई सबैभन्दा बढी मैले दोहोऱ्याउने गरेको स्वामी विवेकानन्दको एउटा हरप छ। उहाँले रिलिजनको वर्ल्ड कङ्ग्रेसमा भन्नुभएको थियो, आई एम प्राउड टु बिलोङ टु अ रिलिजन विच हेज टट द वर्ल्ड बोथ टॉलरेंस एंड यूनिवर्सल एक्सेप्टेंस। वी बिलीव नॉट ओनली इन यूनिवर्सल टॉलरेंस बट वी एक्सेप्ट ऑल रिलीजन्स एज ट्रू। मलाई नेपाली कांग्रेस पार्टीले राजनीतिमा उदार लोकतान्त्रिक सोच दिएको जस्तै मलाई मेरो धर्म संस्कृति, हिन्दू धर्म, हिन्दू संस्कृतिले जीवनलाई हेर्ने एउटा उदार सोच दिएको छ। सहिष्णुताका साथमा अरूको धार्मिक आस्थालाई सम्मान गर्ने एउटा दृष्टिकोण दिएको छ। मेरो एउटा आँखा यो हो, अनि मेरो अर्को आँखा मेरो निम्ति मेरो संविधानले दिएको नजरिया हो। हाम्रो संविधानले सबै धर्म, जात, वर्ण सबैलाई समान व्यवहार गर्ने, समानताको हक, कुनै यसको आधारमा कोहीसँग भेदभाव नगर्ने भन्ने कुरा गर्दछ। सबैलाई आफ्नो धर्मको आस्था राख्ने, आफ्नो धार्मिक आस्थाको अवलम्बन गर्ने, अभ्यास गर्ने स्वतन्त्रता दिन्छ। तर धर्म परिवर्तन गर्न पाउने काम र धर्मको अभ्यास गर्ने नाममा अरूको धार्मिक आस्थामाथि खलबल गर्न पाउने कुरा दिँदैन। हामीले हाम्रो नेपाली राज्यलाई धर्मनिरपेक्ष भनेर हाम्रो संविधानमा राखेका छौँ। यद्यपि यो धर्मनिरपेक्षताको व्याख्या हामीले यदि यसको अङ्ग्रेजी शब्दानुवाद सेकुलरिज्मको पश्चिमा देशहरूमा, पश्चिमा संविधानहरूमा कसरी प्रयोग भएको छ, वा धर्मकै सन्दर्भमा पनि यो यसको हामीले सामान्यतया गर्ने गरेको शब्दानुवाद रिलिजन हो कि हाम्रो सन्दर्भ यसको फरक अर्थ रहन्छ भन्ने बारेमा ठुलो एउटा सैद्धान्तिक बहस छ। जो हाम्रो सन्दर्भमा यदि पश्चिमा देश वा पश्चिमा संविधानमा भनेको जस्तो यसको प्रयोग हो भनेर भन्यो भने हाम्रो संविधानमा गरेको व्यवस्थाले आफूले यसलाई इन्कार गर्छ। हामीले हाम्रो संविधानमा यो ठिक बेठिक जे भनौँ यसले यसको एउटा व्याख्या गरेको छ कि धर्मनिरपेक्षता भनेको सनातन धर्म संस्कृतिको संरक्षण गर्ने, अर्थात् नेपालको सनातनदेखि चल्दै आएको धर्म संस्कृति भन्छ यसले। हिन्दू धर्म, बौद्ध धर्म, किराँत धर्म, अरू हाम्रा प्राकृतिक धर्महरू छन्, विभिन्न जनजाति समुदायले मान्ने गरेको धर्महरू छ, यी सबै कुराको संरक्षण गर्ने र योभन्दा बाहेकका अरू धर्मको अभ्यास गर्न दिने, यसैलाई नै हाम्रो आफ्नो सन्दर्भमा यसको व्याख्या गरेको छ। त्यसैले संविधान राज्य यो संविधानले जुन व्यवस्था गरेको छ यसको आधारमा नेपालभित्र धार्मिक आस्थाको आधारमा कोहीसँग भेदभाव पनि नगर्ने, सबैले आफ्नो धर्मको अभ्यास पनि गर्न पाउने, तर सँगसँगै सनातनदेखि चल्दै आएको धर्म संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने कुराको सन्दर्भमा पनि मेरो आग्रह छ। यो राज्यले वा सरकारले गरेर मात्र गर्न सक्ने कुरा होइन, यसमा समुदायको सहभागिता भएन भने यो सम्भव छैन। यो बडो संवेदनशील विषय हो। यसको सन्दर्भमा प्रत्येक निर्णयमा सबैतिर हामीले ऱ्यासनल खोज्यो भने सम्भव हुँदैन, कतिपय सन्दर्भमा हामीले कन्साइन्सको कुरा पनि हेर्नुपर्ने हुन्छ। त्यसैले
जुन विषयको सन्दर्भमा अहिले त्रु धेरै ठुलो पक्ष विपक्षमा तर्क गरिएको छ, मेरो विनम्रतापूर्वक आग्रह छ सबैलाई, हामीले त्यस कारणले गर्दाखेरि पनि हाम्रो संविधान बनाउने बेलामा बडो यो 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 कोणबाट पनि छलफल गऱ्यौँ भन्ने मलाई लाग्छ। यद्यपि यसका बारेमा हाम्रो आफ्नो थुप्रै गुनासाहरू छन्, हामीले एकअर्काको कल्चरल भ्याल्युजहरूलाई रेस्पेक्ट गरेनौँ भने, कसैको धार्मिक आस्थामाथि त्यो ठिक वा बेठिक भन्ने प्रश्नभन्दा पनि माथि उठेर उसको आस्था हो त्यसैले मैले यसलाई सम्मान गर्नुपर्छ भन्ने धारणा राख्यौँ भने बल्ल सद्भाव कायम रहन सक्छ। त्यो गर्दै गर्दा प्रत्येकले गर्नुपर्छ। हिन्दू धर्म मान्नेले कतिपय ठाउँमा इस्लाम धर्म मान्ने मानिसको सन्दर्भमा, किराँत धर्म मान्ने मानिसले हिन्दू धर्म मान्नेको सन्दर्भमा, हिन्दू धर्म मान्नेले बौद्ध धर्म मान्नेको सन्दर्भमा, एकअर्काका हाम्रो आफ्ना कल्चरल एट्रिब्युट्सहरू छन्, यी सबै कुरालाई हामीले रेस्पेक्ट गऱ्यौँ, अर्काको अस्तित्वलाई पनि स्वीकार गऱ्यौँ, अरूको आस्थामाथि चोट नपुर्याइकन पनि आफ्नो धर्मको अभ्यास गर्न सक्ने कुरालाई हामीले मान्यौँ, आफ्नो सीमाहरूभित्र बस्यो भने गाह्रो छ, संवेदनशील पनि छ, तर गर्न आवश्यक छ। यो गरेनौँ भने हामीले आज जे प्राप्त गरिरहेका छौँ थुप्रै कुराहरू गुमाउने अवस्था हुन्छ। हामी देखिरहेका छौँ यसकै नाममा यो राजनीतिकरण हुँदै गर्दा कतिपय देशहरू सकिएका छन्, हामी छिमेकी भारतमा भइरहेको तनावहरू देखिरहन्छौँ। सबै कुराहरूबाट नेपाल मुक्त छ, हाम्रो सोचाइ हाम्रो समाज वास्तवमा आफैमा पनि यो लिबरल छ, आफैमा टलरेन्ट छ। त्यस कारणले गर्दा मेरो आग्रह छ यो हामी हाम्रो बिचमा भएको यो सद्भाव, एकअर्काको धार्मिक आस्थामा हामीले पुर्याएको सम्मानको जुन सम्बन्ध छ यसलाई बिगार्ने चाहना छ, यसलाई बिगार्ने चाहना नभएको भए अहिले यो बेलामा हुँदै नभएको घटनालाई यसरी उचाल्ने काम हुँदैन थियो। त्यो भएको हुनाले गर्दाखेरि मेरो यहाँहरू सबैसँग आग्रह छ यो विषयलाई यही छलफललाई यहीँ बन्द गरौँ, यसका बारेमा हामी अरू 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 ठाउँमा सौहार्दपूर्ण वातावरणमा बसेर छलफल गर्न सक्छौँ। हाम्रो यहाँभित्रका नेपालमा सनातनदेखि चल्दै आएका धर्महरू हामी एकअर्कासँग मिलेर एकै ठाउँमा एकअर्काको आस्था अभ्यास यी सबै कुरालाई कतिपय सांस्कृतिक यसका यी प्रचलनहरूलाई मान्दै सम्मान गर्दै यत्रो वर्षदेखि आइरहेका छौँ भने यो कुरालाई हामी अहिले पनि यसलाई जोगाएर लिएर जान सक्छौँ। यी सबै कुराहरूको आधार हामी सबै ठाउँमा संविधानको लिटरल इन्टरप्रिटेसनमा मात्रै होइन यसको मर्मलाई पनि समातेर यसको आधारमा जाउँ भन्ने म यहाँहरू सबैसँग आग्रह गर्न चाहन्छु। योसँग जोडेर आएको अर्को विषय, भर्खरै मात्रै युरोपियन युनियनले नेपालको निर्वाचनसँग जोडिएर आएको अर्को एउटा महत्त्वपूर्ण विषय आएको छ। युरोपियन युनियनले नेपालको संसदीय र प्रादेशिक निर्वाचनको सन्दर्भमा अवलोकन गर्ने जुन एउटा निमन्त्रणामा यहाँ आयो, यसले सामान्य अवलोकन गरेर यहाँ निर्वाचनमा के कति खामियाहरू छन् भन्ने भन्दा आफ्नो सीमाभन्दा बाहिर गएर हाम्रा नियम कानुन खास गरिकन संविधानकै सन्दर्भमा यो गर्न हुने यो गर्न नहुने भनेर केही निर्देशनात्मक सिफारिस गरेको देखियो, जुन सुझाव हामीले मागेकै थिएनौँ त्यस कारणले गर्दा, किन्तु परन्तु केही पनि नलगाइकन युरोपियन युनियनले गरेको यो कुरा गलत थियो, हामी सबैलाई यसलाई गलत भन्ने ठाउँमा यसलाई यसको यसलाई अस्वीकार गर्ने मात्र होइन यसको खण्डन गर्ने र यसलाई नमान्ने ठाउँमा एकै ठाउँ उभिनुपर्छ भन्ने कुरामा कुनै अलमल छैन। योसँग यसले केही विषयहरू उठाएको छ, एकपटक समीक्षा गरौँ। आज युरोपियन युनियनले जसरी हाम्रो संविधान लगायतको विषयहरूमा बोलेको छ, यसै गरिकन हामीले हिजो अरूलाई बोल्ने अवस्था किन बनायौँ त्यसको पनि समीक्षा गरौँ, र अब उपरान्त हामी नेपालका हाम्रा यस्ता आन्तरिक विषयहरूमा कसैलाई पनि बोल्न दिने छैनौँ भन्ने कुराको प्रण गरौँ, एउटा नयाँ थालनी गरौँ, सङ्कल्प पनि गरौँ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यो सन्दर्भमा आग्रह गर्न चाहन्छु, मैले भेटेर पनि उहाँलाई मौका पाएको बेलामा आग्रह गर्ने नै छु, यो सन्दर्भ परेको बेलामा यो पनि आग्रह गरिहालौँ। प्रधानमन्त्रीजीले यो सन्दर्भमा नेपालको प्रधानमन्त्री भएर जुन एउटा पोजिसन लिनुभएको छ त्यो हामी सबैको पोजिसन हो, हामी सबै यो सन्दर्भमा उहाँसँगै नै उभिन्छौँ। यो सँगै मेरो अर्को थप आग्रह छ, यो नेपालको डिप्लोमेटिक इन्टेलिजेन्सको यो कुरा पनि आउँछ, कुनै घटना भइसकेपछि प्रतिक्रिया दिने मात्र होइन यस्ता घटनाहरू हुन नदिने कुराको सन्दर्भमा हाम्रो आफ्नो कूटनीतिक कुशलतालाई आउने दिनहरूमा हामीले प्रकट गर्न सक्नुपर्छ, त्यो परिपक्वता पनि हामीले राख्न सक्नुपर्छ, योतर्फ पनि ध्यान जाओस्। र मेरो सँगै यो पनि आग्रह छ, मैले संसदमा पनि स्मरण गराएको थिएँ, प्रधानमन्त्रीजी नेकपा एमालेको अध्यक्ष होइन, नेपालको प्रधानमन्त्री हुनुहुन्छ, हामी सबैको प्रधानमन्त्री हुनुहुन्छ, त्यसैले यस्ता कतिपय विषयहरूमा यो प्रधानमन्त्रीजीले यस्तो विषयहरू आज आएको छ भोलि फेरि आउन सक्छ, यस्तो बेलामा सबै पार्टीहरूलाई एकै ठाउँ बोलाउने एकै ठाउँ राख्ने र एज अ प्राइम मिनिस्टर म नेपालका सबै राजनीतिक दलहरू नेपालको सिङ्गो संसदको पक्षबाट म यो कुरा राख्दैछु र हामी सब यस्तो सन्दर्भमा एक ठाउँ उभिन्छौँ भनेर भन्ने अवस्था बनाउनु भएको थियो भने अब आउने दिनमा बनाउनु भयो भने यसले अरू थप सजिलो बनाउँछ। म यो सन्दर्भलाई लिएर संसदमा भएको छलफललाई सम्झन चाहन्छु, खास गरिकन मधेसी जनअधिकार फोरम राष्ट्रिय जनता पार्टीको नेताहरूले यो विषयको सन्दर्भमा आफ्नो फरक धारणा राख्नु भएको छ।
संविधानको खास गरिकन धारा 45 सामाजिक न्यायको हकको सन्दर्भमा तपाईँहरूको ठुलो विमती छ म जान्दछु, र यो विमतीलाई तपाईँहरूले संविधान सभामा राख्नुभएको छ, निर्वाचनमा राख्नुभएको छ, आफ्नो जनताको बिचमा राख्नुभएको छ, यो तपाईँको अधिकार हो राख्न पाउने। तपाईँ निरन्तर रूपमा संविधानको यो धारालाई बदल्ने कुरामालाई लडिराख्ने कुरा पनि तपाईँको राजनीतिक छनौटको विषय। यो यो तपाईँको अधिकारले कसैले खोज्न सक्दैन। तपाईँ एकजना भए पनि दुईजना भए पनि तपाईँको फरक मत राख्न पाउने अधिकारलाई हामीले सुरक्षित गर्नै पर्छ र यसलाई सुन्नु पनि पर्छ, सम्मान पनि गर्नुपर्छ। खालि यसमा तपाईँको आफ्नो मत राख्न पाउने कुरालाई तपाईँले राख्नु पाउनु भएकै छ। तपाईँको यो फरक मतलाई जनताले मतबाट पनि राम्रोसँग अनुमोदन गरिदिएका छन्। त्यसै यो त्यही जनताको मतको ताकतलाई नै तपाईँले आफ्नो ताकत बनाउनु भयो, र यसका निम्ति न युरोपियन युनियन चाहिन्छ, न भारत चाहिन्छ, न अरू कोही पनि चाहिन्छ। हामीलाई यो हाम्रो विश्व हामीसँग लडिराख्छौँ, तर यसका निम्ति हामीलाई भारतले पनि भनिदिनु पर्दैन, यसका निम्ति युरोपियन युनियनले पनि भनिदिनु पर्दैन भन्ने अवस्था बनाउनु भयो भने यसले भोलिका दिनमा यो यो तपाईँको आन्दोलनमा लडाइँमा अरूलाई पनि जोडेर जाने अवस्था बन्छ। म यो पनि आग्रह गर्न चाहन्छु। अन्त्यमा यो सन्दर्भ मैले किन मात्र ल्याउन खोजेको भने यसको सन्दर्भमा पनि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई मेरो आग्रह छ। यस्तो विषयमा सरकारले बोलिसक्यो, परराष्ट्र मन्त्रालय स्वयं प्रधानमन्त्रीले बोलिसक्नुभयो, प्रतिपक्ष दलले बोलिसक्यो, फेरि यसलाई सामाजिक सञ्जालमा फलानुले कति बढी बोल्यो, फलानुले कति कम बोल्यो, र त्यसपछि गएर युरोपियन युनियनले कुनै एउटा समुदाय विशेषको कुरालाई लिएर भनिदिएको विषयमा हामी अब फेरि समुदाय समुदायका बिचमा सामाजिक सञ्जालमा त्यहाँभित्र हामीले लडाइँ झगडा गर्नुपर्ने, आफ्नो पोजिसन राख्नुपर्ने, यी यी सबै कुराहरू हामीले गर्दै गयौँ भने यो मैले पहिलो सन्दर्भ जुन कुरा उठाएँ, हुँदै नभएको धार्मिक आस्थासँग जोडिएको विषयलाई लिएर हामी एकातर्फी लडिरहेका छौँ। युरोपियन युनियनको कुरालाई सरकार प्रतिपक्ष सबले आएर स्ट्रङली यसलाई हामी मान्दैनौँ, अपोज गरिसके पछाडि पनि हामी यही विषयमा हामी यसमा लडिराख्ने हो भने हामी एक त त्यसै पनि फ्रजाइल छौँ। यस्तो बेलामा यो हामीले बिस्तारै बिस्तारै यसलाई हामी संविधानको कारणको सन्दर्भलाई अझै बढी सहज बनाउँदै लिएर जानुपर्ने कुराको सन्दर्भ, यस्ता कुनै पनि विषयबाट नअल्मलिँदै भन्ने मेरो आग्रह छ। होइन भने कहीँ पनि गएर सजिलैसँग अहिले बनेको बन्दोबस्तलाई भत्काउन सकिन्छ। नेपालमा भर्खर नयाँ निर्वाचन भएको छ, नयाँ सरकार आएको छ, नयाँ वातावरण बनेको छ, प्रदेशको नयाँ सरकारहरू बनेको छ, स्थानीय सरकार बनेको छ, संविधान अनुसार थुप्रै कानुनहरू बनाउनु पर्नेछ, थुप्रै हाम्रो मतमतान्तरले मिलाउनु पर्नेछ। यस्तो बेलामा एउटा वातावरण बनाउँदै सुधार्दै हामी सबैले लिएर जानुपर्ने कुराको सन्दर्भमा हामी यो विषयहरूबाट हामीहरू तान्यौँ, यसबाट हामीहरू यो एउटा ठुलो तनावको स्थिति सृजना गऱ्यौँ भने हामी सबैका निम्ति दुर्भाग्य हुन्छ। त्यसैले एकपटक फेरि म यहाँहरू सबैलाई अन्त्यमा आग्रह गर्छु, यस्तो कुनै पनि विषयमा सामाजिक सञ्जालमा छलफल गर्ने, धारणा बनाउने र यो यत्रो ठुलो तनावको स्थिति सृजना गर्नुभन्दा पहिला एकपटक यो सोर्सको कुनै पनि समाचारको स्रोत ठिक हो कि होइन, कतै हामीलाई बहकाउनका निम्ति पो यो विषय आएको छ कि भनेर गम्भीरतापूर्वक पहिला एकपटक यसलाई हेरौँ, यसको गहिराइसम्म पुगौँ। दोस्रो कुरा, यी कुनै पनि विषयमा मैले तर्कहरू राख्दै गर्दाखेरि मैले मेरो विचार मात्र राखिरहेको छैन, मेरो विचार राख्ने तरिकाले मैले मेरो विचारको प्रस्तुतिले मैले मेरो यो अहिले बल्ल सम्हालेको हाम्रो अवस्था कतै बिगारी त रहेको छैन। मैले मेरो आफ्नो डिसएग्रिमेन्ट राख्ने वा मेरो आफ्नो ओपिनियन राख्ने अरू पनि तरिकाहरू छ। मैले कस्तो शब्द प्रयोग गर्छु, मैले आफूलाई कसरी प्रस्तुत गर्छु भन्ने कुरा बडो यसको आफ्नो खालको संवेदनशीलता छ भन्ने कुरा तपाईँले बुझिदिनु भयो भने त्यसले अझ बढी सजिलो बनाउँछ। म खास गरी सञ्चार माध्यममा काम गरिराख्नुभएको साथीहरूलाई आग्रह गर्छु, आज मैले यसरी आएर भन्नुपर्ने कारण पनि मैले हेरेँ गएको दुई तिन दिनबाट यति गैर जिम्मेवारपूर्ण ढङ्गबाट कतिपय यो अनलाइनमा समाचारहरू आएको छ, न तपाईँले कतै स्रोत राख्नुभएको छ, न त्यसलाई पुष्टाइ गर्न खोज्नुभएको छ, तपाईँलाई थाहा छ यो गलत हो तर पनि तपाईँ गरेर राख्नु भएको छ, तपाईँको समाचार कति बढीले पढ्ला भनेर कृपया यस्तो कुराहरू नगरिदिनु होला, मेरो तपाईँहरूलाई आग्रह पनि छ र म कतिपय सन्दर्भमा सचेत पनि गराउन चाहन्छु। यसले हामी सबैलाई अप्ठ्यारो बनाउँछ मलाई लाग्छ। मेरो यो विषयको सन्दर्भमा मैले आफ्नो कुरालाई स्पष्ट पनि बनाएँ, मेरो पोजिसन पनि स्पष्ट बनाएँ, र मैले यी सबै कुराहरूबाट म आग्रह गर्छु यो विषयको सन्दर्भमा तपाईँहरूसँग अरू यो अरू कुनै अलमल नरहला भन्ने कुराको अपेक्षा पनि गर्छु र आग्रह पनि गर्छु। मेरो धारणा मेरो म जुन जसबाट अहिले मैले तपाईँले मलाई हेरिराख्नु भएको छ, मेरो यो भेरिफाइड अकाउन्ट हो, मेरो यसको मेरो आफ्नो भेरिफाइड अकाउन्ट छ, मेरो निर्वाचन क्षेत्रको मतदाताहरूका निम्ति मात्रै मेरो आफ्नो फेसबुकको एउटा अकाउन्ट छ, र म ट्विटर म यति मात्र सोसियल मिडियामा छु, म जहाँ छु मेरो त्यो अकाउन्टको कुरालाई मात्रै तपाईँले यसलाई लिइदिनु होला, यसलाई यसरी बुझिदिनु होला। म यहाँ सबैसँग एकपटक फेरि आग्रह गर्न चाहन्छु, मेरो कुरा सुनिदिनु होस्। कारण तपाईँहरू सबैलाई फेरि एकपटक धन्यवाद, नमस्कार, जय नेपाल।